हेलो, आज चाहिँ म थर्मोडाइनामिक्सको सिपी माइनस सिभी इक्वल टु आर भन्ने यो डेरिभेसन गराउन गइरहेको छु होइन। योभन्दा सुरुमा चाहिँ मैले यो पिभी गामा इक्वल टु कन्स्ट्यान्टवाला डेरिभेसन चाहिँ गरिसकेको छु। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ अनि मात्र यो बुझ्नुहुन्छ, बुझ्नु त बुझ्नुहुन्छ होइन, तर बेसिक कन्सेप्ट बेसिक नलेजहरू चाहिँ पिभी गामा इक्वल टु कन्स्ट्यान्टवालामा छ होइन। अनि त्यही तपाईँहरूले यदि हेर्नुहुन्न, म हेर्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले यति याद गर्नु कि डियु इक्वल टु एनसिभी डिटी dt र dq इक्वल टु 0 र dw इक्वल टु pdv हुन्छ है। अनि त्यसै गरी यहाँ मैले लेखिदिइसकेको छु होइन। du इक्वल टु अमाउन्ट अफ हिट सप्लाई टु द सिस्टम अनि dq इक्वल टु अमाउन्ट अफ हिट सप्लाई टु द सिस्टम, du इक्वल टु इन्क्रिज इन इन्टरनल इनर्जी र dw इक्वल टु वर्क डन ड्युरिङ द एक्सपेन्सन भनेर छ होइन। मैले चाहिँ यो भिडियो लामो नहोस् भनेर अगाडि नै लेखिदिएको छु होइन। अनि तपाईँहरूलाई चाहिँ यो याद गर्नुपर्ने छ कि मैले पिभी गामा इक्वल टु कन्स्ट्यान्टमा पनि गरिसकेको छु होइन। यो डिक्यु इक्वल टु डियु प्लस डिडब्लु हुन्छ है। अनि यहाँनिर चाहिँ हामीले मैले लेखिदिइसकेको छु भ्यालु सबैको, डिक्युको डियुको डिडब्लुको होइन, सबैको त मैले भ्यालु लेखिदिइसकेको छु। तपाईँहरूले भ्यालु हाल्नुपर्ने छ होइन। अनि यो चाहिँ अब हामीलाई चाहिँ एट कन्स्ट्यान्ट भोल्युममा गर्नुपर्ने छ। एट कन्स्ट्यान्ट भोल्युममा चाहिँ गर्नु भनेको चाहिँ डिडब्लु 0 हुन्छ कि एट कन्स्ट्यान्ट भोल्युममा चाहिँ डिडब्लु 0 हुन्छ, किनभने ग्यासलाई त हिट गर्दाखेरि त 0 हुन्छ होइन। अब जस्तै ग्यास कुनै पनि अब 2 लिटर ग्यासलाई होइन 2 लिटर अब ग्यास भयो त्यसलाई होइन लिटर भन्छ के भन्छ होइन। अनि त्यसै कारणले तपाईँले त्यसलाई हिट गर्नुभयो भने त त्यो सबै त्यत्तिकै गइहाल्छ होइन, 0 हुन्छ क्या, 2 - 2 त्यसरी नै 0 भइहाल्छ होइन। मैले चाहिँ यहाँ लेखेको छु होइन, डिक्यु इक्वल टु डियु प्लस डिडब्लु भनेर। अनि एट कन्स्ट्यान्ट भोल्युम भनेर डिक्यु इक्वल टु डियु प्लस डिडब्लु भनेर। अनि डिडब्लु चाहिँ मैले 0 हुन्छ भनिहालेँ। एट कन्स्ट्यान्ट भोल्युममा चाहिँ तपाईँ डिडब्लु 0 हुन्छ भनेर यति यो घोक्नु नै ल, घोक्नु नि पर्दैन। अनि डिक्यु इक्वल टु डिडब्लु भनेर यतिसम्म त बुझ्नु भइहाल्यो होइन। अनि त्यसपछि मैले डियुको भ्यालु के भनेको छु भने एनसिभी डिटी भनेको छु। अनि एनसिभी डिटी भनेको के हो, डियु हो, डियु भनेको के हो, डिक्यु हो, अनि डिक्यु भनेको के हो, एनसिभी डिटी हो। बुझ्नुभयो कि भएन होइन, एकचोटि फेरि भन्छु ल। डिक्यु इक्वल टु डियु प्लस डिडब्लु भने यो काटेर 0 भयो होइन, यसरी देखेर चाहिँ यो डिक्यु इक्वल टु डियु प्लस डिडब्लु भनेको यो काटेर 0 भयो। अब मैले यहाँ डिक्यु इक्वल टु डियु भयो नि, मैले माथि के भनेको छु यहाँनिर डियु इक्वल टु एनसिभी डिटी भनेर भनेको छु ल। अनि मैले यस्तो गर्न पाइहाल्छु नि, एनसिभी डिटी इक्वल टु डियु त गर्न पाइहाल्छु नि होइन। मैले त्यही गरेको छु ल। यसलाई इक्वेसनमा यसलाई चाहिँ इक्वेसन 1मा अब कहाँ मैले डिक्यु इक्वल टु डियु गरेँ। अनि डियु भनेको चाहिँ एनसिभी डिटी हो ल। अनि मैले एनसिभी डिटी चाहिँ डिक्युलाई नै भनिदिएँ, अनि डियुको ठाउँमा डियुको जस्तै त्यस्तै नै गरिदिएँ हो। मैले यहाँनिर त्यही गरिदिएको छु होइन। अनि यसलाई चाहिँ मैले इक्वेसन 1 मानिदिएँ। अब यो एट कन्स्ट्यान्ट भोल्युममा भयो। अनि मैले चाहिँ एट यहाँ कन्स्ट्यान्ट प्रेसरमा निकालेको छु है। मैले चाहिँ त्यसरी नै यहाँ कन्स्ट्यान्ट प्रेसरमा गरेको छु। कन्स्ट्यान्ट प्रेसरमा पनि मैले त्यही इक्वेसन हुन्छ क्या, डिक्यु इक्वल टु डियु प्लस डिडब्लु भनेर नै हुन्छ होइन। अनि त्यसपछि यहाँ मैले त यो डिडब्लु त कन्स्ट्यान्ट भोल्युममा मात्र 0 हुन्छ भनेर भनेको थिएँ नि त होइन। अनि यो डियु हो है। अनि यहाँ डिक्यु भनेको कति छ हामीलाई, अनि यहाँ चाहिँ तपाईँहरू यो बुझ्नु कि डियु भनेर चाहिँ मैले एनसिभी डिटी भने नि, यो चाहिँ कन्स्ट्यान्ट भोल्युममा ल, एट कन्स्ट्यान्ट भोल्युम, यो एट कन्स्ट्यान्ट भोल्युममा ल यति चाहिँ। अनि यस्तै गरी एट कन्स्ट्यान्ट प्रेसरमा चाहिँ म के भन्छु भने डियु इक्वल टु एनसिपी डिटी ल, एनसिपी डिटी भनेर हुन्छ है एट कन्स्ट्यान्ट प्रेसरमा चाहिँ। अनि मैले यहाँ एट कन्स्ट्यान्ट प्रेसर लेखिदिइसकेको छु। अनि मैले फेरि यहाँ एट कन्स्ट्यान्ट प्रेसरमा डिक्यु इक्वल टु डियु प्लस अनि डिडब्लुको भ्यालु मैले पिडिभी हुन्छ भनेर भनिसकेको छु है। अनि एनसिपी डिटी, अब डिक्यु र डियु त सेम भयो नि त। अनि मैले डिक्युको भ्यालु डियुको भ्यालु डिक्युमा हालिदिएँ है। अनि एनसिपी डिटी भयो। अनि डिक्युको ठाउँमा यसरी नै डियुको ठाउँमा डियु नै, पिडिभीको ठाउँमा पिडिभी, यो जसरी नै भइहाल्यो। यसलाई चाहिँ हामी इक्वेसन 2 मानिदिने ल। चाहिँ हाम्रो यो इक्वेसन 1 आयो, यो चाहिँ इक्वेसन 2 आयो ल। अब यहाँ पुटिङ द भ्यालु गेटिङ द एन्सर जस्तो होइन, पुटिङ द भ्यालु अफ डियु यो छ नि इक्वेसन 1 इन इक्वेसन 2। हामी चाहिँ अब यहाँ इक्वेसन 1 को भ्यालु चाहिँ इक्वेसन 2 मा हाल्दैछौँ है। अरू चाहिँ सेम यहाँ चाहिँ यो भ्यालु चाहिँ यहाँ हाल्दैछु ल, किनभने यहाँ डियु इक्वल टु एनसिभी डिटी भनेर भनेको छ नि त होइन। अनि त्यसै गरी यहाँ म एनसिपी डिटी इक्वल टु एनसिभी डिटी प्लस पिडिभी ल। यसलाई चाहिँ म इक्वेसन 3 मानिदिन्छु।
यो चाहिँ मेरो अहिले अलि म बाहिर छु, त्यही भएर यो भिडियो बनाउनलाई चाहिँ कस्तो भइरहेको छ होइन। नत्र तपाईँहरूले यदि मेरो पहिलाको भिडियो हेर्नुभएको छ भने चाहिँ यसरी हुँदैन, यो अलि म राम्रैसँगले यसरी नहल्लिने तारले नै हुन्छ। अहिले चाहिँ म बाहिर छु क्या, त्यही भएर हो है। अनि यसलाई चाहिँ अब तपाईँहरूलाई यति त निस्कियो, अब यतिसम्म चाहिँ एन्सर आएको छैन होइन। हामीले के गर्ने, फ्रम आइडल ग्यास इक्वेसन। आइडल ग्यास इक्वेसन के हो तपाईँहरू याद गर्नुहोस् है, याद गर्नु ल। हामीले पढिसकेको छ यो 11मा केमिस्ट्रीमा पिभी इक्वल टु एनआरटी भनेर आइडल ग्यास भनेर यसलाई चाहिँ डेरिभेटिभ गर्ने ल। डेरिभेटिभ भनौँ, डिफ्रेन्सिएटिङ गर्ने भनौँ, जे गर्ने भयो नि बुझ्नु है, भावना बुझ्नु। अनि डी बाई डिटी, अब पिभीको पिभी इक्वल टु फेरि डी बाई डिटी, यस्तो गरौँ न त फेरि यसलाई नि एनआरटी, यसलाई बुझ्नुभयो नि, डी बाई डिटी पिभी मल्टिप्लाई गरेर डी बाई डिटी एनआरटी मल्टिप्लाई गरेको होइन। अनि यसको चाहिँ हाम्रो कस्तो आउँछ, पिभी नत्र यस्तो गरौँ न त पिडिभी बाई डिटी, यो त बुझ्नु भएन न, पिडिभी बाई डिटी। त्यसै गरी अब यहाँ म एनआरलाई अगाडि ल्याउँछु अनि डिटीको डिटी बुझ्नु, यो एनआरलाई अगाडि ल्याएँ अनि टीको टी त त्यसरी नै भइहाल्यो है। अनि यो चाहिँ हाम्रो 0 हुन्छ। पिडिभी बाई डिटी इक्वल टु एनआर, यतिसम्म आयो नि होइन। म पिडिभी बाई डिटी इक्वल टु एनआर, म चाहिँ तपाईँहरूले फेरि मैले यो सुरुदेखि गरेको नि, तपाईँहरूले सिरियल्ली गर्नु, मैले गरिसक्छु अनि पुरै गर्छु भन्ने चाहिँ होइन है। अनि पिडिभी इक्वल टु एनआर डिटी, यो बुझ्नुभयो नि, यो र यो मल्टिप्लाई गरेको क्या। अब यो चाहिँ हाम्रो कुन चाहिँ इक्वेसन, म अर्को पेज पल्टाउँछु होइन। म चाहिँ अहिले बाहिर छु कि, त्यही भएर यस्तो यो हल्लिरहेको छ होइन, यस्तो चाहिँ हुँदैन, तपाईँहरू बुझ्नु ल, मैले राम्रोसँग पढाउन ट्राई गरेको छु होइन। अनि यहाँ हाम्रो चाहिँ यो इक्वेसन आएको छ पिडिभी इक्वल टु एनआर डिटी भनेर। अनि यसलाई चाहिँ मैले इक्वेसन 4 मानिदिएँ। अनि यहाँ हाम्रो चाहिँ पिडिभी को भ्यालु आयो नि त एनआर डिटी भनेर। अनि हाम्रो इक्वेसन 3 मा त तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ, मेरो चाहिँ पेज पल्टिसकेको छ होइन। माथि इक्वेसन 3 मा चाहिँ हाम्रो पिडिभी एनसिपिडिटी इक्वल टु एनसिभिडिटी प्लस पिडिभी भनेर आएको छ होइन इक्वेसन 3 मा। अनि त्यसमा चाहिँ मैले पिडिभीको ठाउँमा चाहिँ यो हालिदिन्छु ल। मैले चाहिँ पिडिभीको भ्यालु चाहिँ यहाँ इक्वेसन 3 मा हालिदिएँ, यो इक्वेसन 4 को भ्यालु चाहिँ इक्वेसन 3 मा हालिदिएँ ल। तपाईँहरूले बुझ्नुभयो नि होइन, एकचोटि आफूले पनि माथिबाट हेर्नु है। अनि यहाँ म यसलाई एनडिटीसिपी गर्छु ल, एनडिटीसिपी इक्वल टु एनडिटी, यसलाई चाहिँ एनडिटीलाई चाहिँ यसलाई चाहिँ कमन लिएँ, सिभी प्लस आरलाई एकैछिन म भनिदिन्छु, यो एन यो डिटी, यो एन यो डिटी, यो आर र सिभी चाहिँ राखिदिएर मैले यो बाँकी बसेको यिनीहरू चाहिँ कमन लिइदिएँ ल। बुझ्नु भएन नि, यो चाहिँ जस्ताको त्यस्तै नै छ, मैले डिटीलाई मात्र अगाडि ल्याएको हो है, यसलाई काट्न सजिलो होस् न भनेर। अनि सिपी इक्वल टु सिभी प्लस आर, यतिसम्म त आयो होइन। अब त हाम्रो त एन्सर आयो जस्तो लाग्यो होला, सिपी माइनस सिभी इक्वल टु आर, आर जाइएपछि सिभी माइनस सिभी इक्वल टु आर। तपाईँहरूले बुझ्नुभयो होइन, सबै इक्वेसन यताबाट यता यता हाल्ने हो है।